म तपाईहरुलाई टेम्पोररी फाइल कसरी डिलिट गर्ने भनेर सिकाउन गएको छु। सर्वप्रथम हामीले रन कमान्ड चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै विन्डोज प्लस आर हाल्यो भने रन कमान्ड खुल्छ। यसपछि यसमा चाहिँ हामीले एउटा फर्स्टमा हाम्रो टेम्पोररी फाइल डिलिट गर्नु पर्यो भने %temp% हामीले हुन्छ टेम्पोररी फाइलहरु टोटल देखाउँछ। त्यसपछि हामीले डाइरेक्ट डिलिट गर्नलाई कन्ट्रोल ए गर्नु भने टोटल सिलेक्ट हुन्छ र शिफ्ट सँग डी हान्दिनु भने तपाईको पर्मानेन्टली डिलिट हुन्छ। इन्टर हान्दिएपछि टोटल पर्मानेन्टली डिलिट भइहाल्छ है त। यो चाहिँ कुनै चीज डिलिट हुँदैन हुन्छ। यसलाई चाहिँ हामीले विन्डो चाहिँ फेरि अर्को चेन्ज गर्ने बेला डिलिट गर्न सकिन्छ। यो चाहिँ टोटल जति डिलिट हुने हो नि यो टोटल चाहिँ डिलिट भइहाल्छ है त। त्यसपछि हजुरले यसरी एक एक गरेर पनि डिलिट गर्न मिल्छ। यो चाहिँ डिलिट भएन भने यसलाई भित्र गएर पनि डिलिट गर्न मिल्छ है त। त्यसरी भित्र गर्नुलाई यसलाई चाहिँ यसो रन कमान्डबाट जति चेन्ज गरिदिनु र सेभ गरिदिने। त्यसपछि पनि डिलिट हुन्छ है त। यसरी एउटा डिलिट गर्ने मेथड है त। यसरी डिलिट गर्दैछु डिलिट हुन्छ। अर्को 2 नम्बरको आइडिया भन्नुहुन्छ भने त्यस्तै रन कमान्ड फेरि विन्डोज प्लस आर नै हाल्नु पर्यो हामीले। त्यसै टेम्प मात्र छ भने पर्सेन्ट पनि फाल्दिने यताको पर्सेन्ट पनि फाल्दिने। पर्सेन्ट पनि फाल्दिने टेम्प त गर्नु पर्यो ओके गर्ने। त्यसपछि फेरि हाम्रो यो पर्मिसन दिइसक्ने फेरि कन्ट्रोल ए गर्ने त्यहाँका शिफ्ट सँग डिलिट अथवा डिलिट गरिदिने हुन्छ। यो टोटल डिलिट नै हुन्छ। अर्को मेथड भनेको तपाईको फेरि विन्डोज प्लस आर हालेर रन कमान्ड खुल्छ। त्यसपछि हामीले PREFETCH लेखेर इन्टर हान्दिने। फेरि अर्को चोटी पर्मिसन मागेर इन्टर हान्दिने। त्यसपछि फेरि कन्ट्रोल ए गर्ने अनि फेरि यसरी अब राइट बटन क्लिक गरेर चाहिँ डिलिट हान्दिदा पनि तपाईको डिलिट भइहाल्छ है त। जो डिलिट हुन्छ त्यतिलाई डिलिट गर्दिनु अरु स्किप गर्दिनु। यसरी नै हामीले आफ्नो कम्प्युटरलाई एकदम फास्ट बनाउन सक्छौं। अर्को एकदम महत्त्वपूर्ण भनेको विन्डोज प्लस आर हाल्ने। त्यसपछि हामीले msconfig भनेर हाल्नु पर्यो। त्यसपछि हामीले ओके गरिदिनु पर्यो हैन। त्यसपछि हाम्रो बुटिङ सेक्सन खुला हुन्छ। त्यसपछि हामीले बुटमा क्लिक गर्नु पर्यो। एडभान्स अप्सन क्लिक गर्नु पर्यो। नम्बर अफ प्रोसेसर चाहिँ हजुरको कम होला जस्तै 1 जति होला। यसलाई चाहिँ एड गर्नु पर्यो ओके गर्नु पर्यो हैन। त्यसपछि हामीले एप्लाई गर्नु पर्यो। एप्लाई गरिसकेपछि चाहिँ तपाईको कम्प्युटर रिस्टार्ट हुन्छ र यो चाहिँ कम्प्युटर अझ फास्ट हुन्छ।